दर्शकवृन्दहरु नमस्कार। जति पनि मेरो च्यानलमा जोडिनु भएका मेरा च्यानलका परिवारहरु छन्, मेरा सब्स्क्राइबर भनौँ होइन, उहाँहरू हुनुहुन्छ सबैलाई म पहिले सर्वप्रथम त हृदय देखि धन्यवाद दिन चाहन्छु। आज म तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा प्रसारण प्रस्तुत भएको छु, किनभने मलाई केही विषयमा दुई चार शब्द बोल्न मन लाग्यो। एज अ युट्युबर होइन, अहिले जुन किसिमको कन्ट्रोभर्सीहरू युट्युबरको विषयमा चलिरहेको छ सामाजिक सञ्जालहरूमा, त्यस विषयमा मलाई केही आफ्नो मनमा लागेका केही कुराहरू व्यक्त गर्न तपाईँहरू समक्ष प्रत्यक्ष यसरी आइपुगेको छु। विशेष त कुरा के रह्यो भने युट्युबे अहिले विशेष गरी यो बाकसमा बच्चा भेट्टाएको केसमा जुन पुष्पा अधिकारीज्यू मुसिनु भएको छ, यस विषयलाई लिएर युट्युबरहरूप्रति विभिन्न नकारात्मक धारणाहरू आइरहेका छन्। त्यसले गर्दाखेरि युट्युबरहरूको विरोध हुने र युट्युबरहरूलाई होच्याएर बोल्ने अथवा युट्युबरहरूको मान मर्यादामा खलल पुग्ने हिसाबको जुन अभिव्यक्तिहरू आइरहेको छन्, यस विषयमा मलाई केही बोल्न मन लागेको छ आज। विशेष गरी यो कुरो चाहिँ कहाँबाट आयो भने, अहिले जुन चर्चामा रहिरहनु भएको छ हाम्रा भाग्य नेउपाने शिशिर भण्डारी जस्ता एकदम पब्लिक इमेज बनाइसक्नु भइसकेका युट्युबरहरू हुनुहुन्छ, उहाँहरूको विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै नै विरोध भइरहेको छ। उहाँहरूको सपोर्ट गर्ने पनि धेरै छन् र त्यसै क्रममा केही मात्रामा मानिसहरूले विरोध पनि गरिरहेका छन्। विरोध गर्नु अथवा कसैले अभिव्यक्ति आफ्नो हिसाबले बोल्नु यो उहाँहरूको नैसर्गिक अधिकार हो, उहाँले बोल्न पाइन्छ, भन्न पाइन्छ। तर यसो भनिरहँदाखेरि यो युट्युबरहरूप्रति नै लक्षित गरी सम्पूर्ण युट्युबरहरूलाई गाली बेइज्जत अथवा होच्याएर बोल्ने जुन प्रवृत्तिहरू अहिले बढ्दै गइरहेको छ, यसप्रति मेरो पनि केही कुराहरू राख्न गइरहेको छु आज। सर्वप्रथम त साथीहरू होइन दर्शकवृन्दहरू, युट्युबर बन्न धेरै गाह्रो छ। तपाईँहरूले जुन हिसाबले सजिलो हिसाबले भन्नुहुन्छ नि, एकदम सजिलो हिसाबले युट्युबे पत्रकार, युट्युबे कति सजिलो युट्युबे, तर युट्युबर बन्न धेरै गाह्रो छ। कुन हिसाबमा गाह्रो छ भन्दाखेरि, जब तपाईँले एउटा आफ्नो च्यानल क्रिएट गरेर त्यसलाई ब्रान्डको रूपमा अगाडि लानुभयो नि, त्यसलाई कायम राख्न धेरै गाह्रो हुन्छ। कुनै पनि व्यक्तिले युट्युब च्यानल खोलेर त्यसमा कुनै पनि भिडियो हाल्दैमा त्यो युट्युबर बन्दैन। युट्युबर बन्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ, युट्युबरसँग धेरै ज्ञान भएको हुनुपर्छ, धेरै क्षमता भएको हुनुपर्छ। सामान्यतया मान्छे हतपती युट्युबर बन्न सक्दैन, म यति कुरा ठोकुवा रूपमा भन्न सक्छु। तपाईँहरू हुन त अब आफ्नो पेसामा संलग्न हुनुहुन्छ होइन, कोही विदेशमा हुनुहुन्छ होला, राम्रै जागिरमा हुनुहुन्छ होला, राम्रै कमाइ गरिरहनु भयो होला, उहाँहरूलाई सायद युट्युबको जुन आफ्नो सङ्घर्ष छ, त्यो भित्रको दुःख पीडा अथवा भनौँ जति पनि युट्युबभित्रका कथाहरू छन्, व्यथाहरू छन्, सायद तपाईँहरू कमाइलाई मात्रै थाहा हुनसक्छ, किनकि सबैले आफ्नो कामप्रति ध्यान हुन्छ होइन, अरूको कामप्रति त्यति मान्छेलाई चासो पनि हुँदैन र उसले गरेको कामको चाहिँ नि गल्तीहरू औँल्याउनुतिर लाग्छौँ हामी। त्यसै क्रममा हामी युट्युबरहरू पनि अहिले त्यसको शिकार भएका छौँ। केही एका दुईआत युट्युबरहरूले नराम्रो गल्ती गरेको, नराम्रो काम गरेको कुराहरू नभएको चाहिँ होइन, उहाँहरूले पनि गल्ती गर्नुभएको छ। नचाहिँदो किसिमका टाइटलहरू राखेर, नचाहिँदो किसिमका थम्नेलहरू राखेर आफ्नो भिडियोको भ्यू बढाउनको लागि जुन भनौँ एउटा अनैतिक कामै भन्छु म यसलाई, अनैतिक किसिमको कामहरू गरिरहेका छन्, त्यो चाहिँ रोक्नुपर्छ। र अर्को कुरा, यो पुष्पा अधिकारीको केसमा भाग्य नेउपाने र शिशिर भण्डारले जसरी मुसिएको छ र उहाँहरू जसरी अहिले विवादमा आइरहनु भएको छ, यो विषय
लाई अलिक गम्भीर रूपमा लिएको छन् सम्पूर्ण युट्युबरहरूले। यसमा म के देख्छु भने मेरो व्यक्तिगत धारणामा होइन, भाग्य नेउपाने पनि पूर्ण रूपमा चाहिँ ऊ पनि आफू सही देखिँदैन भने, यता पुष्पा अधिकारी पनि उहाँ पनि पूर्ण रूपमा सही हुनुहुन्न। उहाँले जुन एउटा महिलाको जुन आपतमा परेको महिलाको होइन जुन किसिमको सहयोग गर्ने उहाँले धारणा राख्नुभयो, उहाँले कोसिस गर्नुभयो, त्यो एकदमै सराहनीय छ। तर उहाँले जुन किसिमको बाटो अप्नाउनु भयो त्यो एकदमै गलत छ। कुन हिसाबले गलत छ भने, एक त नाबालक भर्खरै जन्मेको बच्चा जसको न्वारन पनि भएको छैन, नाभि पनि सुकेको थिएन रे उहाँको भनाइअनुसार होइन, त्यस्तो बच्चालाई कार्टुनमा राखेर अथवा व्यवहारिसे भन्दै चौरमा लगेर राखेर पछि फेरि आफैले त्यसलाई ग्रहण गरेर एउटा मिडियामा चर्चा पाउने जुन उहाँले बाटो अप्नाउनु भयो त्यो निकै नै गलत हो। एउटा बच्चालाई प्रयोग गरेर, नवजात शिशुलाई प्रयोग गरेर जुन किसिमको उहाँले नाटक रच्नुभयो त्यो एक हिसाबले अमानवीय छ र अनैतिक छ, जुन हाम्रो समाजले त्यसलाई पचाउन सक्दैन। यो कुरोको वास्तविकता बाहिर आउनुभन्दा अगाडि यो घटना निकै राम्रो सकारात्मक रूपमा गइरहेको थियो, कसैले यसको विरोध पनि गरेन, सबैले उहाँप्रति सहानुभूति देखाइरहेका थिए भने बच्चाको भविष्यको लागि, उहाँ उसको पालन पोषणको लागि संसारभरिका दयालु नेपालीहरूले सक्दो सहयोग गरिरहेका थिए देश विदेशबाट, र आउने क्रम पनि जारी थियो। जब 81 यो घटनाको पर्दाफाश भयो, यो एउटा घटना सुनियोजित रूपमा रचिएको रहेछ भन्ने कुरा जुन वास्तविकता बाहिर आयो, त्यसपछि जति पनि सहयोगी दाताहरू थिए, सहयोग गर्नुभएका थिए, युट्युबर लगायत व्यक्तिगत तवरमा विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको थियो, त्यो सहयोगको कुरालाई लिएर अहिले निकै नै चर्चा भइरहेको छ। उहाँले त्यो सहयोग गरेका पैसाहरू, जुन दाताहरूले सहयोग गरेका रकमहरू जब फिर्ता लिए त्यसपछि यो कुरो निकै नै चर्किन गयो। र यसै कुरामा भाग्य नेपाल र शिशिर भण्डारी निकै नराम्रोसित मुस्यो अहिले। भाग्य नेपालको एउटा गल्ती के देखेँ भने मैले, होइन हुन त उनले गरेका धेरै लगभग 99% काम सबै सकारात्मक छन्, 1% यही कामले गर्दाखेरि अलिकति उनलाई अहिले आफ्नो व्यक्तित्वमा पनि भयो, आफ्नो एउटा युट्युब करियरमा समेत अलिकति अलिअलि हो कि जस्तो धक्का पर्न गएको छ। किन भन्दा जति पनि मानिसहरूले पहिला भाग्य नेउपानेलाई भगवान्को रूपमा मानेरै उनलाई जुन हिसाबले मान्छेहरू प्रस्तुत हुन्थे, ती मानिसहरूले अहिले उनको विरोध गरिरहेका छन् होइन। तर किन विरोध भयो भन्दाखेरि, उनको एउटा गल्ती के रह्यो त, जुन हिसाबले ऊ प्रस्तुत भए, जुन यो घटनाको वास्तविकता बाहिर आइसके, जुन हिसाबले ऊ प्रस्तुत भए, त्यही पुष्पा अधिकारी जुन एउटा महिला हुनुहुन्छ उहाँको सामुन्ने जसरी प्रस्तुत भए, त्यो प्रस्तुतको गर्दा उहाँको प्रस्तुति नै गलत रहेको ठहरियो यहाँनिर। र अर्को कुरो धेरैले के पनि भन्यो भने, त्यो 10,000 रुपियाँ दिइसकेको पैसा होइन, यदि ऊ बच्चा त्यहाँ स्वयं बच्चाको आमाले लिएर गइसकेपछि भाग्य नेपालले गएर त्यो 10,000 रुपियाँ माग्नु पनि मान्छेले अलिकति गलतको रूपमा अथवा नराम्रो हिसाबले हेरे, किन भन्दाखेरि त्यहाँ अरू पनि 15 बच्चाहरू अरू पनि थिए, त्यो पैसा फिर्ता नलिकन त्यो पैसा ऊ बच्चाहरूको लागि भनेर पनि छोडिदिन सक्थ्यो, एउटा त्यो कुरो भयो। अर्को कुरो रह्यो, भाग्य नेपालले एउटा सामाजिक दूरी कायम गरेन, यो कोरोना महामारीको बेला अहिले हामीले सामाजिक दूरी कायम गर्नुपर्ने निकै नै जरुरी छ, साथै उनले मास्क पनि लगाएको थिएन र सामाजिक दूरी कायम नगरे त्यसरी महिलासँग त्यसरी नजिक भएर, जुन मर्यादा एउटा हामी महिलालाई जुन किसिमको मान सम्मान दिन्छौँ अथवा जुन किसिमको हेराइले हेरिन्छ होइन, त्यसलाई चाहिँ नि जुन किसिमले भाग्य नेपाने प्रस्तुत भए, जुन किसिमले इन्टरभ्यू लिए, जुन किसिमले उसँगै पुष्पा अधिकारीसँग बसेर जुन किसिमको उसले इन्टरभ्यू लिए, त्यसलाई गलत नजरले हेरिएको छ। यसबाट पनि भाग्य नेपाने अलिकति चाहिँ नि विवादमा आएको हो।
तर त्यो कुरालाई म त्यति गहिरेर ठुलो गल्तीको रूपमा त लिन्न होइन, किन भन्दाखेरि भाग्य नेपालले दिदी दिदी भनेर सम्बोधन गरिरहँदाखेरि ऊ त्यही नाताले नजिक भएको पनि हुनसक्छ होइन, र अलि मानिसले विश्वास गरेको अलि चर्चित भएर पनि उनले त्यति त्यसरी बस्नलाई नहिचकिच्याएको पनि हुनसक्छ सायद होइन, मेरो विचारमा चाहिँ यसलाई धेरै ठुलो रूपमा लिन हुँदैन। अनि शिशिर भण्डारी पनि खास विवादमा आउनु भनेको त्यही हो, अरू त होइन, ऊ पनि निकै आक्रोशित भएको देखिन्थ्यो होइन, अनि त्यसपछि उनले पनि सहयोग गरेका आफ्नो जति पनि पैसा सहयोग गरेका थिए त्यो पैसा फिर्ता लिए, फिर्ता लिएपछि त्यो पैसा कहाँ गयो, कहाँ अब कता कहाँबाट आयो, कसलाई दिन्छ भन्ने जस्ता कुराहरू पनि अहिले विवादमा आइरहेका छन्। साथसाथै त्यस बच्चाको कन्टेन्ट लिएर भिडियो बनायो, त्यो भिडियो पनि निकै भाइरल भयो, ट्रेन्डिङमा पनि आयो होइन, त्यो भिडियोबाट आम्दानी भएको पैसा अब के गर्छ त भन्ने कुराको पनि यहाँनिर प्रश्न उब्जिएको छ। यदि त त्यो बच्चालाई लिएर अथवा त्यो बालगृहसम्म सम्बन्धित रहेका भिडियोहरूको उठेका पैसा कि त पुष्प अधिकारीलाई दिनु पर्यो अथवा कि त भने त्यो भिडियो युट्युबबाट हटाउनु पर्यो भन्ने कुराहरू पनि उठिरहेका छन्। अनि यो विषयमा जति चर्चा गर्दै गयो नि, जति विवाद गर्दै गयो, यसले झन् नकारात्मक रूप लिँदै जान्छ जस्तो मलाई लागिरहेको छ। किन भन्दाखेरि जुन हिसाबले पुष्प अधिकारीले आफ्नो तर्फबाट गल्ती गरे त्यो पनि गहिरिएर एकदमै गहिरिएर हेऱ्यो भने जघन्य अपराधको रूपमा गनिन सक्छ। मुद्दा मामिलामा गयो भने यो केस निकै जटिल हुने सम्भावना देखिएको छ। त्यसकारणले मिडियाहरूले अब धेरै यो विषयलाई नै उचाल्दै एकदम उछाल्दै उछाल्दै गयो भने पछि गएर यसको परिणाम निकै नै दुःखदायी अन्त्य हुन सक्ने सम्भावना पनि देखेको छु। अब भाग्य नेउपाने, शिशिर भण्डारी लगायतका संलग्न युट्युबरहरूलाई मुद्दा हाल्ने, उनीहरूसँग उनीहरूले हालेको भिडियो डिलिट गर्न लगाउने, उनीहरूको भिडियोबाट त्यो त्यस कन्टेन्टबाट आम्दानी भएका पैसाहरूलाई असुल उपर गर्ने जस्ता कुराहरू धेरै कुराहरू उठिरहेका छन्। तर यो गर्नु गलत हो, एकदमै गलत हुन्छ होइन। यदि पुष्प अधिकारीज्यूले पनि संयम भएर यो कुरालाई अब योभन्दा नबढाउने, अब के हुन्छ कानुनी रूपमा प्रक्रियागत रूपमा अगाडि बढाउँ भनेर सहमतिमा आउनुभयो भने ठिकै छ। यसरी मिडियाबाजी नै गर्दै अझै पनि उछल्दै उछल्दै हिँडिराख्यो यो विषयलाई अझै पनि अगाडि बढाइरह्यो भने यसबाट दुवै पक्षलाई पक्कै पनि राम्रो हुँदैन। म दर्शकवृन्दहरूलाई पनि के भन्न चाहन्छु भने होइन, कुनै पनि व्यक्तिहरूले मानिस गल्ती गर्ने मानिस हो, मानिसबाट गल्ती हुन्छ होइन, गल्ती हुने भनेकै मानिसबाट हो। त्यस कारणले गर्दाखेरि एकचोटि भएको गल्तीलाई अब सबैले स्वीकारेर होइन उहाँहरूलाई माफी दिनुपर्छ, उहाँले माफी पनि माग्नु भइसक्यो आफ्नो क्षेत्रबाट। भाग्य नेपाने, शिशिर भण्डारी, पुष्प अधिकारी जति पनि हुनुहुन्छ उहाँहरूले माफी माग्नु भइसक्यो आफ्नो गल्ती स्वीकारेर। त्यसकारण होइन यो विषयलाई त्यति तताएर राखेर चाहिँ यसलाई उछाल पछाल गरेर अब यो फेसबुकमा रहेका मेरा साथीहरू, मेरो आफ्नै साथीहरू पनि कति छन् होइन, उहाँहरूले पनि अहिले विषयलाई निकै तात्तातो रूपमा चाहिँ नै एकदमै भनौँ न मान्छेलाई एकदमै उत्तेजित पार्ने किसिमले पोस्टहरू गरिरहेका छन्। कति ट्रोलहरूले ट्रोल गरिरहेका छन् होइन, त्यो पनि बन्द गरौँ, यसले कसैलाई पनि राम्रो हुँदैन है। सामाजिक सञ्जाल अब तपाईँहरूको अब भनौँ युट्युबमै यस किसिमको खबरहरू तपाईँहरूले हेर्नु भएन भने भोलि गएर दूरदराजमा रहेका विभिन्न घटनाहरू तपाईँहरूले हेर्न पाउन सक्नुहुने छैन। कतिपय घटनाहरू जुन राष्ट्रिय स्तरका मिडियाले त चान्सै छैन, राष्ट्रिय स्तरका मिडियाले त यो घटना त हेर्दै हेर्दैन यस्ता घटनाहरू, म ठोकेरै भनिदिन्छु। राष्ट्रिय स्तरका मिडियाहरू कुनै पनि विषयलाई गहिरिएर गएर त्यसलाई फलोअप गर्दै नो चान्स। उहाँहरूको समाचार एउटा कन्टेन्ट टिभीमा प्रसारण भयो सक्यो, युट्युबमा हाल्यो, युट्युबमा कसैले पनि हेर्दैन। युट्युबमा हेर्छ त कसको, युट्युबरको। राष्ट्रिय स्तरका समाचारहरूको युट्युब च्यानल सबैका छन् तर उनीहरूले राखेका समाचारहरू त्यहाँ कसैले पनि हेर्दैनन्। किन भन्दा त्यो एकदमै सर्टकट हुन्छ र गहिरिएर गएको हुँदैन, साथै त्यसलाई फलो पनि गरिँदैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्तरका मिडियाहरूबाट जुन जुन ठुल्ठुला मिडियाहरूबाट आएका समाचारहरू त्यति हाइलाइट हुँदैनन्।
होइन उनीहरूले जति पनि क्रमिक रूपमा भइरहेका घटनाहरू छन्, यता राजनीतिक घटना अथवा राष्ट्रिय स्तरका ठुल्ठुला घटनाहरू मात्र उनीहरूले देखाइरहेका हुन्छन् गतिविधिहरू। तर यस किसिमका सानातिना घटनाहरू जुन चाहिँ समाज सामाजिक रूपमा हेर्नु पर्दाखेरि धेरै ठुला ठुला घटनाहरू हुन्छन्, यिनीहरू लुकेर बसिरहेका हुन्छन्, ती सबैलाई बाहिर ल्याउने काम कसले गर्छ? युट्युबरले। अब तपाईँहरू भन्नुहुन्छ युट्युबे युट्युबे पत्रकार यिनीहरू जे पाए त्यही कमेन्ट राखे के अरे सरी कन्टेन्ट राखेर पैसा कमाउन पल्केका, तपाईँहरू गर्न सक्नुहुन्छ यस्तो काम? जानुहोस् ठाउँ ठाउँमा जानुहोस्, युट्युबर जस्तो घुम्नुहोस्, भिडियो बनाएर ल्याउनुहोस् अनि एउटा च्यानल खोलेर हाल्नुहोस्, हामी पनि हेरौँ। हामी पनि हेर्छु, नहेर्ने होइन। युट्युबर भएको नाताले युट्युबमा आएका जति पनि समाचारहरू हुन्छन् हामीहरूले हेरिरहेकै हुन्छौँ। कुन किसिमका समाचारहरू सही छन् गलत छन् हामी स्वयंले पनि त्यसलाई पत्ता लगाउन सक्छौँ, र त्यस्ता किसिमका च्यानलहरूले हामीले फलो पनि गर्दैनौँ र पछि दोहोऱ्याएर हेर्दा पनि हेर्दैनौँ। त्यो त्यस्ता किसिमका च्यानलहरू स्वतः त्यत्तिकै आफै डाउन हुँदै जान्छन्। अनि अर्को कुरो के भने होइन दर्शकवृन्दहरू, तपाईँहरू आफ्नै गल्तीले गर्दाखेरि यस किसिमका जति पनि अहिले युट्युबमा भइरहेको जति पनि कन्टेन्टहरू आउँछ नि होइन, किन त यस किसिमका कन्टेन्टहरू आइरहेका छन् त जुन चाहिँ कन्ट्रोभर्सी टाइपका होइन, अलिकति उथल पुथल भएका भिडियोहरू, लफडाका भिडियोहरू, अझ सिधा कुरो भन्नुपर्दा कन्ट्रोभर्सीका कुराहरू, यस्ता कुराहरू धेरै ट्रेन्डिङमा आउँछ नि, किन थाहा छ? त्यो तपाईँहरूले हेरेर नै हो। यस्तो कुराहरूमा यस्तो भिडियोहरूमा इन्ट्रेस्ट देखाउने तपाईँहरूले नै हो, र गाली गर्नुहुन्छ तपाईँहरू नै, हेर्नुहुन्छ तपाईँहरू नै, मनोरञ्जन लिनुहुन्छ तपाईँहरू नै होइन, र गाली पनि गर्नुहुन्छ। युट्युबरले त अब भिडियो राखे उसले आफ्नो दुःख गरेको हिसाबले पैसा त कमाउँछ नकमाउने होइन, जति तपाईँहरूले हेर्नुभयो त्यो हिसाबले पैसा पनि आइरहेकै हुन्छ, त्यसलाई हामीले नकार्न सक्दैनौँ, त्यो लुकाउने कुरो पनि हुँदैन। तर कुरो के आयो भने तपाईँहरूको चासै त्यस्तोमा छ क्या, राम्रो कुराहरू तपाईँहरू हेर्नुहुन्न, हेर्नै हुन्न, क्लिक पनि गर्नुहुन्न। यदि कुनै भिडियो होइन यो राम्रो भिडियो, ज्ञानवर्धक भिडियो, एकदम त्यसले चाहिँ तपाईँलाई एकदम ज्ञान दिन्छ, एकदमै तपाईँको विचारहरूलाई ऊ के भन्छ शुद्धिकरण गर्ने जस्ता अब टेक्निकल ज्ञानहरू जस्ता भिडियोहरू बनाएर हाल्यो भने तपाईँहरूले हेर्नै हुन्न, हेर्नुहुन्छ त। प्रमाणको लागि तपाईँहरूले नेपालमा भएका कति पनि ज्ञानगुणका विषयमा बनेका च्यानलहरू खोलेर हेर्नुहोस्, त्यसका भिडियोहरूको भ्युज हेर्नुहोस्, दया लाग्छ त्यो भ्युहरू हेर्दाखेरि। उहाँहरूले दुःख गरेको हिसाबले जुन हिसाबले भ्युहरू आइरहेको हुन्छ त्यो भ्यू हेर्दा हामीलाई नै चिन्ता लाग्छ। उहाँहरूले यति दुःख गर्नुहुन्छ तैपनि भ्युज आएको हुँदैन, किन त भन्दाखेरि तपाईँहरूको रुचि छैन। सिधा कुरो भन्नुपर्दा तपाईँहरूलाई केमा रुचि हुन्छ? कन्ट्रोभर्सी हो, सेक्सुअल कन्टेन्ट्स, अलिकति तछाड मछाड भएका, उथलपथल भएका घटना विचार यस्ताहरू तपाईँहरूलाई हेर्न रुचि राख्छ, र त्यस्तै भिडियोहरू भाइरल पनि हुन्छ, ट्रेन्डिङमा पनि आउँछ, अनि तपाईँहरू गाली गर्ने पनि तपाईँहरू नै हो। त्यस कारणले म के गर्छु भने, म के भन्छु भने, यस किसिमका गलत यदि कुनै युट्युब च्यानलमा तपाईँले गलत भिडियोहरू भेटाउनु भयो भने त्यसलाई इग्नोर गर्नुहोस्, सक्नुहुन्छ भने इग्नोर गर्नुहोस्, हेर्दै नहेर्नुहोस्, र दुई चारचोटि दुई चारवटा त्यस च्यानलको भिडियोहरू हेरिसकेपछि तपाईँहरूले त्यो च्यानललाई अनफलो गर्नुहोस् अथवा त्यो च्यानललाई दोहोऱ्याएर हेर्दै नहेर्नुहोस्, त्यत्तिकै त्यो च्यानल डाउन हुँदै जान्छ हो। तर के हुन्छ, कुरो उल्टो भइदिन्छ, ल फलानले त यस्तो गर्यो रे भनेर, फलानाको यो खुलासा, फलानाको यो ढिस्कानो, यो चिलानो यो भनेर टक्क लाएर टाइटल देखेपछि होइन, थम्नेल पनि त्यस्तै देखेपछि तपाईँहरूले ट्वक्क त्यस्तो गरेर ट्वक्क क्लिक भइहाल्छ, अनि त्यसमा तपाईँहरू रमाउनुहुन्छ। ओहो, अब फेरि भोलि के होला त, यो घटनाले के मोड लिएला, युट्युबरहरूलाई त हालिहाल्छन् होइन, फलोअप त गर्छ नि त, निष्कर्षमा नपुग्नेसम्म। त्यसपछि फेरि त्यही क्रम जारी हुँदै जान्छ, र पछि गएर विभिन्न त्यस भिडियोबाटै विभिन्न किसिमका प्रतिक्रियाहरू आउन थाल्छन्, विभिन्न किसिमका गतिविधिहरू बढ्दै जान्छन् होइन, एउटा ठुलो रूप पनि लिन सक्छ।
त्यसकारणले यस किसिमका भिडियोहरूलाई निरुत्साहित गर्न मेन कुरो त तपाईँहरू आफै सचिन्नु पर्छ र तपाईँ आफैहरूले नि छुट्याउन सक्नुपर्छ कि कस्तो किसिमको भिडियो हामीले हेर्ने, कस्तो किसिमको नहेर्ने हो। यदि असाध्यै नै आपत्तिजनक भिडियोहरू छन् भने तपाईँहरूले फ्ल्याग गर्न सक्नुहुन्छ र च्यानललाई रिपोर्ट गर्न सक्नुहुन्छ, जुन गुगलले अटोमेटिक उनीहरू आफैले हटाइदिन्छ। र धेरै उसलाई फ्ल्याग आएर धेरै भिडियो उसको हट्यो भने उसको च्यानल पनि टर्मिनेट हुनसक्छ। यति कुरा बुझ्नुहोस् कि युट्युब चाहिँ सजिलो तरिकाले जे पाए त्यही भिडियोहरू हालेर पैसा कमाइरहेको छ यो डामनाहरूले भन्ने नसोच्नुहोस्। युट्युबका धेरै कडा नियमहरू छन्, कडा एकदम महाकडा, विदेशमा भएका कानुनहरूभन्दा पनि युट्युबको कानुन धेरै कडा छ युट्युबरहरूको लागि। त्यो कानुनको बन्धनमा बसेर हामीले भिडियो बनाउनु पर्छ र त्यही कानुन अन्तर्गत बसेर हामीले कन्टेन्टहरू बनाउँदै हाल्ने गर्नुपर्छ। यदि त्यसमा हामी कहीँ चुक्यौँ भने, केही गल्ती भयो भने, चाहे दसै वर्षदेखि चलाएको युट्युब च्यानल होस्, चाहे 10 मिलियन सब्सक्राइबर भएको युट्युब च्यानल होस्, चट हुन्छ। सजिलो छैन, जति तपाईँले सोच्नुभयो त्यति सजिलो छैन, छँदै छैन हो। त्यस कारणले यस प्रकारको कन्ट्रोभर्सियल कुराहरू ल्याएर विवाद गर्नु होइन, बहस गर्नु, यो फोकटमा फोकट एउटा भन्छ नि, नेपालीहरू जस्तो फुर्सदिला संसारमा कोही छैन भने, हो ठिकै हो, हामीलाई यस्तै कुरा गर्नुमा विवाद छ। यदि तपाईँ पनि सक्नुहुन्छ भने होइन, यसरी विवाद गर्नु सट्टा एउटा युट्युबेहरू भनेरै हाम्रो विरोध गर्नुहुन्छ भने आउनुहोस्, प्रतिस्पर्धा गरौँ, युट्युब च्यानल खोल्नुहोस्, राम्रो राम्रो ज्ञानमूलका कुराहरू ल्याउनुहोस्, सत्य तथ्य खबरहरू बाहिर ल्याउनुहोस्, इन्ट्रेस्ट छ भने, होइन छैन भने यस विषयमा बोलेर कुनै फाइदा छैन। र कसैले गलत गरेको छ होइन, सामाजिक समाजमा केही विकृति फैलाएको छ भने पक्कै पनि त्यस्तोलाई सरकारले कारवाहीले गर्छ होइन। तपाईँहरूले पनि त्यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्नुपर्छ, भिडियोहरू नहेरिदिने, फ्ल्याग गरिदिने, रिपोर्ट गरिदिने होइन, कमेन्ट मार्फत जानकारी गराउने गरेर चाहिँ अलिकति कन्ट्रोल गर्न सकिन्छ। यो मेरो भनाइ हो। अनि अर्को कुरो, युट्युबै बेरोजगार होइन, नेपाल अब बेरोजगारको समस्याले गर्दा सबै युट्युबर भयो भन्नुहुन्छ, सही हो यो कुरो? युट्युबर भनेको स्वयंमा स्वरोजगार हो, यो बेरोजगार होइन। बिहानदेखि बेलुकासम्म दौडधुप गरेर होइन, हत्तनपत्ता भिडियोहरू एडिट गरेर हतार हतारले सबै कम्प्लिट गरेर टाइममा तात्तातो रूपमा हाल्नुपर्छ युट्युबमा। आजको भिडियो भोलि हालेर चल्दैन, आजको कन्टेन्ट भोलि हालेर चल्दैन, के फाइदा? त्यस कारणले गर्दा उनीहरू के हुन्छ, बिहानै दौडिन्छन् क्यामेरा बोकेर, कोही भोको पेटमा दौडिन्छन् होइन, अलिअलि चिया बिस्कुट खाएर दौडिन्छन्। मेरो पनि अनुभव छ त्यस्तो कट्ठामा। त्यस कारणले गर्दाखेरि युट्युबर बन्न सजिलो छैन, जति तपाईँहरूले हेपेर बोल्नुहुन्छ, जति चेपेर बोल्नुहुन्छ होइन। अनि यो हिसाबले युट्युबरलाई चाहिँ गाली गरेर, तल देखाएर, बेरोजगारी, डामनाहरू, काम नपाएपछि यो काम गरे भनेर भन्नु धेरै गलत छ। युट्युबर हुनलाई के सिक्नुपर्छ थाहा तपाईँहरूले? एक त बोल्न सिक्नुपर्छ हो, एउटा चाहिँ के भन्छ यसलाई, विश्लेषण गर्न सक्ने क्षमता हुनुपर्छ। अर्को कुरो, क्यामेरा चलाउन जान्नुपर्छ, डिएसएलआर, मोबाइल क्यामेरा होइन फेरि, डिएसएलआर सिक्नुपर्छ नि, थाहा छ कि छैन तपाईँहरूलाई? 15 दिन डिएसएलआर सिकेको तपाईँहरूलाई 10,000 लिन्छ। डिएसएलआर क्यामेरा चलाउन सिक्नुपर्छ हो। अर्को कुरो, सामान जोड्नै पर्यो, डिएसएलआर जोड्नु पर्यो, माइक जोड्नु पर्यो होइन, घटीमा पनि 1-1.5 लाखको सामान त जोड्नै पर्छ। अनि अर्को कुरो, भिडियो एडिटिङदेखि लिएर फोटो एडिटिङदेखि लिएर सबै तपाईँहरूले सिक्नुपर्छ। यो मल्टी ट्यालेन्टेड भन्छ क्या युट्युबरलाई, एउटा कुरो सिकेर युट्युबर बनिँदैन, धेरै कुरो जानेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि बेरोजगार आवारा लफङ्गा डामनाहरू चाहिँ एउटा क्यामेरा बोक्यो, माइक बोक्यो, हिँड्यो, युट्युबर बन्यो, जे पाए त्यो भिडियो हाल्यो, पैसा कमायो भनेर भन्नु बेकार छ। तर तपाईँहरू आफै मूर्ख हुनुहुन्छ, जुन हामी युट्युबर भएर जुन हाम्रो अनुभव छ नि होइन, जो जसले कमेन्ट गरेर चाहिँ हामी हेर्छौँ क्या, हाँस्छौँ क्या हामी, के थाहा होइन, त्यो तपाईँहरूको पनि गल्ती होइन, तपाईँहरूलाई के थाहा,
युट्युबर भने क्या हो भनेर। युट्युबको कोर्स हुन्छ, किताब हुन्छ, यत्रो इन्टरनेटमा अनलाइन अनलाइन कोर्सहरू पनि छन् युट्युब सम्बन्धी। युट्युब सम्बन्धी धेरै यहाँ इन्स्टिच्युटहरूमा अहिले युट्युब सम्बन्धी ट्रेनिङहरू पनि दिइरहेका छन्, बुझ्नु भने सजिलो छैन यो कुरालाई मनन गर्नु होला होइन। यस किसिमका विषयहरूलाई विवाद ल्याएर त फोक्कट हो कि बेकाममा। मन लाग्छ हेर्नुहोस्, मन नलाग्दा हेर्न हेर्नुहोस्, इग्नोर गरिदिनुहोस्, अथवा गलत छ भने कानुनी कारवाहीमा जानुहोस्, पुलिस रिपोर्ट गरिदिनुहोस्। धेरै पनि भए यस्ता होइन, कतिपय गायकहरूलाई विशेष गरी परेका छन् यस्ता, कति कति न्युज रिपोर्टरहरूले गलत न्युज सम्प्रेषण गर्यो भनेर मुद्दाहरू परेका छन्, पुलिस केस परेका छन्, गायक गायिकाहरूलाई परेका छन्, उनीहरूको भिडियोहरू डिलिट भएका छन्। त्यो त छ नि, उपाय जति पनि छ नि, यसरी फोकटमा सामाजिक सञ्जालमा आएर जाने हो हल्ला गरेर के फाइदा। हुन त यो हिसाबले हामीले के भन्छ, हामी पनि सहयोग रहनलाई हामीलाई अलिकति मद्दत पुग्छ होइन। हामीले के गल्ती गरिरहेका छौँ तपाईँहरूले औँलाइदिनुहुन्छ, हामीले तपाईँहरूले गरेको आलोचनालाई फेरि पूर्ण रूपमा नकार्न सक्दैनौँ, त्यसलाई हामीले आफ्नो के भन्छ यसलाई आत्मसात गर्दै त्यो आलोचनाबाट हामीले आफ्नो गल्ती औँल्याउने मौका पाउँछौँ। त्यही कारणले आलोचना चाहिँ गर्नुपर्छ, तर कुन हिसाबले गर्नुपर्छ भन्ने कुरा, शब्द चयन चाहिँ राम्रो हुनु पऱ्यो भन्नु खोजेको मैले क्या होइन। र यो भाग्य नेपाली शिशिर भण्डारी लगायतको यो पुष्प अधिकारीको केसमा ल्याएर मुछिनुमा चाहिँ म त्यति उचित ठान्दिनँ होइन, सबैको गल्ती छ। यो केसलाई यत्तिकै अब मिडियाले पनि धेरै उछल पछल नगरिकन साम्य पार्यो भने साम्य हुन्छ। जति यो के भन्छ मिडियामा आइरहन्छ नि, उफ्रिरहन्छ नि, यो त्यति नै यो झन् दबदबा भएर जान्छ। त्यही कारणले यस किसिमका विषयहरूलाई ल्याएर फोकटमा विवाद गर्नु फाइदा छैन। यदि विवादै गर्नु छ भने गरौँ न, ऊ ठुल्ठुला नेताहरू छन्, भ्रष्टाचारीहरू छन्, जुन अहिले होइन आनन्दले बसेका छन्, 70 करोड भनेका मान्छे पनि अहिले हो आफै धाक लगाएर हिँडिरहेका छन्। यो के भन्छ व्हाइट बडी काण्डहरू कता गए, 33 किलो सुन कता गए, निर्मला हत्यारा निर्मला काण्डका हत्यारा कता गए, बलात्कारी कता गए, यो कुरोहरूमा तपाईँहरूले क्रमिक रूपमा एकदम आवाज उठाउनु पऱ्यो नि। यसमा त यो विषयमा चर्चा गर्नलाई युट्युबरहरूलाई अधिकार हुँदैन, यो भनेको राष्ट्रिय स्तरका ठुल्ठुला मिडियाहरूले यसको फलोअप गर्नुपर्ने हो नि। खोइ गरेको एक दुई दिन आउँछ सक्यो, उहाँहरूले उनीहरूको युट्युबमा राखेका भिडियो पनि चल्दैन, टिभीमा धेरैले हेरे पनि हुँदैन आजकल, पत्रिका हेर्दा झन् चलनै छैन। अनलाइन मिडियामा आयो भने हामीले फेसबुकहरूमा मिडिया अनलाइन मिडियाका जुन जुन न्युजहरू अपडेट हुन्छ त्यही हेर्छन् हामीले, तर मान्छेले त्यति त्यतिलाई चासो देखाउँदैन। यो कुरोहरूलाई तताइराखौँ कि, यस्ता ठुल्ठुला राष्ट्रिय स्तरका केसहरूलाई तताइराखौँ, खोइ त हामी त्यता त्यति ध्यान जाँदैन त हाम्रो, यता सानसानो कुरोमा अल्झेर बसेर के फाइदा हामीलाई होइन। यस किसिमको उचालेर पछार्ने यो प्रक्रियाले कसैलाई फाइदा पनि हुँदैन, यो एउटा टाइम पासको माध्यम जस्तो मात्रै हुन्छ। र एकले अर्कालाई एउटाले गर्दा सानसानो कुराले गर्दा ठुल्ठुलो रूप लिएर पछि, जस्तै अहिले यो पुष्प अधिकारीको केसमा भन्नुहुन्छ भने यही कुरालाई त्यति एउटा ऊ नगरिकन होइन राम्रै हिसाबले पनि मिलाउन सकिन्थ्यो, तर अहिले के आइदियो उहाँको जुन त्यो बालगृहमा रहेका 11 बच्चाहरू पनि यो सरकारी स्तरबाटै यो बालबालिका संरक्षण परिषदबाट उठाइसकेका छन्। र अब सरकारी स्तरबाटै उनीहरूको अब कहाँ के व्यवस्थापन गर्नुपर्ने गर्छन्। जे भए पनि एकजनाको जिन्दगी त बर्बाद भयो नि होइन, एक त उहाँकै आफ्नै गल्तीबाट पनि हो, अर्को कुरो जति पनि यो छाल पछाल भइरहेका छन् मिडियामा सामाजिक सञ्जालमा त्यसले गर्दा पनि यो झन् भयावह हुँदै गएर भयङ्कर रूप लिइदियो। अब यसलाई अझै उफार्यो भने भोलि गएर कानुनी प्रक्रियागत रूपमा गयो भने के पुष्प अधिकारीज्यूलाई पनि एउटा आपराधिक केसहरू पनि लाग्न सक्ने सम्भावना छ, यसलाई चान्चुने गल्ती पनि मान्नु हुँदैन। साथसाथै युट्युबरहरू जस्तै अब भाग्य नेपाली शिशिर भण्डारी जस्तालाई पनि यो कानुनी फन्दामा पारेर होइन अल्झाइरहनु यो म उचित देख्दिनँ। उनीहरूले सामाजिक कार्यहरू धेरै गरेका छन्, धेरै 99% मैले भनिहालेँ, 99% राम्रो काम गरेर 1%ले गर्दाखेरि 100 गुण 1 बैगुनले खाइदियो भने जस्तै एउटा उखान थियो, त्यो उखान लागू हुन लागेको हो कि जस्तो लाग्छ कि मलाई।
तर यस प्रकारको उखानहरू मान्यताहरू पनि हामीले समय सान्दर्भिक रूपमा परिमार्जित गर्दै जानुपर्छ मेरो धारणा. जुन किसिमको समाज परिवर्तन भइरहेको छ त्यसकै किसिमका यस्ता किसिमका भनाइहरूलाई पनि हामीले परिमार्जित गर्दै जानुपर्छ. र अन्तिममा म के भन्न चाहन्छु भने मेरा सम्पूर्ण दर्शकवृन्दहरूलाई होइन मेरा आदरणीय दर्शकवृन्दहरू तपाईँहरू बिना त हामी केही पनि होइन. तपाईँहरूले भिडियो हेर्दै भने हाम्रो जिन्दगी चल्छ, भिडियो हेर्दैन भने सक्यो. त्यस कारणले गर्दा तपाईँहरू विशेष सम्मानका साथ म भन्छु होइन यस किसिमका युट्युबप्रति घृणा पैदा गरेर काम छैन. यो हाम्रो स्वरोजगार हो. हामीले यसबाट एउटा व्यक्तित्व विकास गर्ने मौका पनि पाइरहेका छौँ, साथसाथै रोजगारी पनि भइरहेको छ होइन. देशको अवस्था तपाईँहरूलाई थाहा नै छ. यदि तपाईँहरू विदेशमा हुनुहुन्छ तपाईँहरूले यो ज्ञान छ भने अनलाइन सम्बन्धी ज्ञान हुन्छ भने आउनुहोस् नेपालमा आउनुहोस्. अनलाइन अनलाइन ऊहरू अहिले धेरै नै माध्यमहरू धेरै नै फस्टाइरहेको छ नेपालमा. गर्नु सुरु गर्नुहोस्. अरूको आलोचना गर्नुभन्दा पनि अरूको बाटो सिक्नुहोस् के गरेर गर्दोरहेछ कसरी गर्दोरहेछ भन्ने गर्नुहोस्. उनीहरूले भन्दा नौलो गर्ने कोसिस गर्नुहोस् होइन. आफैले पनि कोसिस गर्नुहोस्, तपाईँलाई पनि राम्रै हुन्छ. विदेश धाउनु पर्दैन, विदेश जानु पर्दैन. जति पनि म पनि विदेशमा गएर काम गरेर आएको क्या, 8-10 वर्ष म विदेशमा स्याएको. र विदेशमा बस्दा के हुन्छ भने काम गऱ्यो, ड्युटी गऱ्यो, फुर्सद हुन्छ होइन. अनि आयो के हुन्छ, मोबाइल चलाउने, टक्क मोबाइल हेऱ्यो. कहिले काहीँ ड्युटीमा हाफ टाइममा, ब्रेक टाइममा, लन्च टाइममा पनि मोबाइलै हेर्ने हो. अनि कसैले के ल्याएको छ भने टक्क कमेन्ट हान्दिहाल्ने हो, सर्लक्कै फाटफुट्ट कमेन्ट हान्दिने होइन, एकदमै फुर्तीका साथ. अनि युट्युबमा भिडियोहरूमा पनि मैले धेरै कमेन्ट हान्थेँ पहिला त्यस्तै हिसाबले. कारण के हो, जब हामी विदेशमा हुन्छ हामीलाई राष्ट्रभक्ति धेरै हुन्छ क्या, नेपालको भन्दा 10 गुणा बेसी हुन्छ. त्यसपछि हामी सहन सक्दैन र अनेक थरी कमेन्ट हानिदिन्छ. डर पनि हुँदैन होइन, कसले सम्हाल्ने कसले के गर्ने भन्ने हुन्छ. तर जब नेपालमा आइसकेपछि तपाईँले यहाँको परिस्थितिहरू बुझिसकेपछि तपाईँहरूको यो सोचाइ नै परिवर्तन हुन्छ कि. त्यस्तो किसिमको हाम्रो सोचाइ नै आउँदैन. अब यहाँ आएपछि के गर्ने हुन्छ त, अब कसरी बाँच्ने, कसरी कमाउने, के गर्ने भन्ने नै हुन्छ कि. एउटा रोजगार खोज्नुपर्ने अवस्था हुन्छ तपाईँलाई. यो युट्युब भनेको पनि त्यस्तै हो हजुर, स्वरोजगार. भोलि कानुनी रूपमा कुनै नीति नियम ल्यायो सरकारले भने हामी कानुनी रूपमा जान तयार छौँ. हुन त मेरो युट्युब च्यानल, मेरो यो अहिले जुन मैले चलाइरहेको भाइरल क्रिएसन नेपाल भन्ने युट्युब च्यानल छ, यो मेरो अनलाइन एउटा अनलाइन मिडिया अन्तर्गत पर्दछ होइन. हाम्रो साझेदारी रूपमा चलाइरहेको छ जुन सरकारी स्तरबाट दर्ता भइसकेको छ, jagaransanchar.com तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन. त्यसै अन्तर्गत यो युट्युब च्यानल पनि रहेको छ. र हामीले सरकारले कर तिर्दैन भन्दा पनि भन्दा चाहिँ अलिक गलत हुन्छ है. कर किन कसरी तिर्दैनौँ भने, तिर्दैनौँ भनेर कसरी भन्न मिल्दैन भने, अनलाइन मिडिया त दर्ता छ नि त, वार्षिक रूपमा त कर तिर्नु पऱ्यो नि त, रिन्यू गर्नु पैसा तिर्नु पऱ्यो नि. त्यो सरकारले तिराए बापत भएन त. यदि भोलि युट्युबलाई पनि ल छुट्टै युट्युबको च्यानलको पनि तिर्नुपर्छ भने हामी तिर्छु. सरकारले नीति ल्याउनु पऱ्यो होइन. अनि त्यसको नीति नियम के छ, अब त्यसलाई कार्यान्वयन गरेर हामी अघि बढाउँला, त्यो ठुलो कुरो भएन. तर मेन कुरो सरकारी स्तरबाट चासो देखाउनु पऱ्यो र नियमन रूपमा सञ्चालन गर्न दिनु पऱ्यो. त्यसपछि यस्ता वाहियत भिडियोहरू पनि आउन छोडिन्छ र गलत प्रकारको समाचार सम्प्रेषणहरू पनि हुँदैन कि जस्तो हामीलाई लाग्छ है. ल अब धेरै भयो कुरो होइन, दुःख सुख कुरो यस्तै हो साथीहरू, दर्शकवृन्दहरू होइन. अरू भिडियोहरूमा पनि म तपाईँहरूसँग चाहिँ यसरी नै प्रत्यक्ष रूपमा आउँछु अब होइन. कतिपय चित्त नबुझेको कुराहरू म यसरी भन्न आउँछु. नत्र मैले भिडियो बनाउनु भनेको त्यही हो, घरमै बसेर स्टे होम स्टे सेफको पूर्ण रूपमा मैले पालना गरेको छु. त्यस कारणले गर्दाखेरि मेरो भिडियोहरू पनि हेर्दै गर्नुहोला. मन परे लाइक ठोक्नुहोस्, मन नपरे अनलाइक ठोक्दिनुहोस् होइन. मेरो कुराहरू, मेरो समाचारै भनौँ, अब समाचार भन्दा पनि जानकारी भनौँ होइन. जानकारीहरू चित्त बुद्ध लाग्यो भने मलाई फलो गर्नुहोस्, चित्तबुद्ध लाग्दैन भने ठिकै छ, इग्नोर गरिदिनुहोस्, जबरजस्ती म गर्दिनँ. त्यो तपाईँहरूको चोइसको कुरा हो. हस्त दर्शकवृन्दहरू, मैले आज धेरै बोलेँ तर मैले केही गल्ती बोलाएको छैन, माफ गर्नुहोला होइन. मैले जे मनमा लाग्यो त्यो कुरा बोलेँ. यस्ता शान्तिना विषयहरूमा हामीले धेरै डिस्कस गर्न आवश्यकमा ठान्दिनँ. तैपनि तथापि एक दुई शब्द मैले बोल्नै पर्ने भएर म आज तपाईँहरूसम्म चाहिँ यसरी बोल्न आएको हुँ. मेरो भनाइहरू के कस्तो लाग्यो, राम्रो नराम्रो, आफ्नो प्रतिक्रियाहरू तलको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला. मन परे
लाइक ठोक्दिन होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है भन्न त छोड्नु भएन नि त यति भन्दै आज म यस भिडियोबाट बिदा हुन चाहन्छु सबैलाई तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद नमस्कार Yeah!